के म झेलैमा चरी झेलैमा भने जस्तो जेलमा थिएँ कसले भन्यो यस्तो तोरी लागेको हो कसले भन्यो यस्तो तोरी लागेको हो कसले भन्यो यस्तो आलु पाडे फन्टुसको हो आलु पाडे फन्टुसको हो साथीको लागि हात सलाम हो दुश्मनको लागि फलाम हो जस्ता डाइलगहरू अहिले पनि हिट छन् सुपरस्टारको दौडमा दुईजना छन् दयाहाङ राई र अनमोल केसी मैले आफूलाई किन मान आएको सम्झिने तपाईँहरूले युट्युब किङ भन्नुभयो मैले मनमनै मुस्कुराएँ किनभने म आफूलाई त्यसको लागि योग्य सम्झिन्न नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ भने जस्तो त होइन तर यो मेरो दराजको अन्तर्कुन्तरमा थन्किएको लुगाहरू हो ओ कालीमा आघी आघी ओरालीमा पछि पछि यो केटा के भएको मेरो बुढी र बहिले पनि त्यहाँ यसो टिकटक बनाएको छ हेर्नु होला फुत्त आउँछ मिलिक झिलिक्क देखिन्छ मिलिक्क आउँछ धुमकेतु जस्तो अफकोर्स मेगा स्टार यानि कि महानायक राजेश हमालज्यू नै हुनुहुन्छ यो विषयमा कुनै डिबेट गर्नु पर्दैन ब्रह्मा विष्णु महेश्वर भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा लेखनाथ र भानुभक्त भने जस्तो त्रिमूर्ति मदन भण्डारी बिपी पुष्पलाल भने जस्तो को को हो त भन्दा राजेश हमाल शिव श्रेष्ठ र भुवन केसीज्यू नै हो यसो भनिदिन्थ्यो कि भुवन केसीले त्यस कारण रातो कार किन्नु पर्यो कि उहाँको कारमा युवतीहरूले सुम्दाखेरि लिपस्टिक लागेर सेतो कार रातो हुने खतरा बढेको हुनाले उहाँले त्यसो गर्नुभयो भनेर पनि भनिन्छ धन्न त्यो तस्विर ब्ल्याक एन्ड व्हाइट थिएन मलाई डर लाग्यो तपाईँलाई एउटा कुरो भन्छु जीवित व्यक्तिको तस्विर उभ्याएर त्यसरी कार्यक्रम गर्नु अलिकति शुभ लक्षण होइन कि जस्तो पनि लाग्छ यद्यपि सोभितजीसँग मेरो राम्रै सम्बन्ध छ पकारी गुणी व्यक्ति नझुकेको कहाँ छ र फलेको वृक्ष र नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निरन्तर निउभिन्छ निरन्तर भने जस्तो महानायिका को इन्कुबेटरले चल्ला जन्माए जस्तै भट्टाभट फिल्म फ्याक्ट्री जस्तो रेखा थापाजी कुनै सर यहाँलाई स्वागत छ एकदमै धन्यवाद नमस्कार अहिले महानायकको विवाद चलिरहँदा के हो तपाईँ पनि महानायककै दौडमा रेसमा हुनुहुन्छ क्या हो चस्मा लाउनु भएको छ यसो हेर्दा यो कोट भनौँ कि अथवा ज्याकेट भनौँ यसलाई नयाँ ज्याकेट लाउनु भएको छ सपिङ पनि छुट्टै चलिसक्यो जस्तो छ खास के हो भन्नुहोस् यो बारेमा कसले भन्यो यस्तो तोरी लागेको हो कसले भन्यो यस्तो आलु पाडे फन्टुसको हो मैले आफूलाई किन महानायक सम्झिने तपाईँहरूले युट्युब किङ भन्नुभयो मैले मनमनै मुस्कुराएँ किनभने म आफूलाई त्यसको लागि योग्य सम्झिन्न म त्यो डिजर्भ गर्न सकौँला नसकौँला तपाईँको मूल्याङ्कन तर तपाईँ खुसी त हुनुहुन्छ नि त टिकटक महानायक भनेर भनिदिनु भयो एकताका ठिकै छ कोही बात छैन अब कसैले प्रशंसा गर्छन् भने बर्चोट भनेर रातो मुख किन लगाउने नारी किन खन्सिने अनि तपाईँले भन्नुभयो चिरिच्याट्ट म भन्छु यो पुण्य गौतमले कुनै झिल्के चस्मा लगाएको होइन र यो कुनै एकदम झिलिबिली कपडा पनि लगाएको होइन साधारण ढङ्गले अब यसो पुरानो कपडाहरू जहाँ दराज फन्किएको थियो होइन दसैँको नयाँ कपडा यो त नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ भने जस्तो त होइन तर यो मेरो दराजको अन्तर्कुन्तरमा थन्किएको लुगाहरू हो कतै तपाईँ अहिले चाहिँ यस्तो लतमा परिसक्नु भएको छ कि यो चस्मा बिना तपाईँ हिँड्नै सक्नुहुन्न अरे किनभने टिकटकमा चस्मा आएको आयो अनि पानी परिसक्नुभयो भन्ने पनि हल्ला छ नि के हो अब त्यो लत पनि होइन कुलत पनि होइन झिल्के चस्मा आयो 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 त्यो टिकटकको चस्माले यो चस्मालाई कुनै असर गर्दैन फुत्त आउँछ मिलिक झिलिक्क देखिन्छ मिलिक्क आउँछ धुमकेतु जस्तो जस्तो अब आजको हाम्रो केन्द्रीय विषयमै प्रवेश गरौँ पुण्य सर होइन दिपासिंह निरौलाले जसरी महानायक हो र भन्ने तरिकाले प्रश्न उठाउनु भयो होइन एउटा कार्यक्रममा त्यसपछि अहिले सोभित बस्नेले होइन महानायक भुवन केसी अथवा शिव श्रेष्ठ भन्ने कुराहरू आइरहँदा एकदमै आलोचना भएको थियो तपाईँले पनि प्रत्यक्ष एकजनाले टेलिफोन सम्पर्क पनि गर्नुभयो होइन भुवन केसीसँग अहिले फेरि सुभित बस्नेतले नै आफ्नो पत्रकार सम्मेलन त्यो उहाँको चलचित्रको यो प्रचारको पत्रकार सम्मेलनका क्रममा ओहो म गलत रहेछु महानायक त राजेश हमाल नै हुन है सुपरस्टार माथिल्लो भनेको महानायक माथि रहेछ म गलत रहेछु भनेर माफी समेत माग्नु भएको छ यो विषयलाई पुण्यजीले कसरी हेर्नु भएको छ अफकोर्स मेगा स्टार यानि कि महानायक राजेश हमालज्यू नै हुनुहुन्छ यो विषयमा कुनै डिबेट गर्नु पर्दैन त्यसको मतलब के हो भने नेपाली सिनेमा इन्डस्ट्रिजको हिरोहरूलाई यदि तपाईँ त्रिमूर्ति बनाएर उभ्याउनुहुन्छ भने ब्रह्मा विष्णु महेश्वर भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा लेखनाथ र भानुभक्त भने जस्तो त्रिमूर्ति मदन भण्डारी बिपी पुष्पलाल भने जस्तो को को हो त भन्दा राजेश हमाल शिव श्रेष्ठ र भुवन केसीज्यू नै हो
अब जहाँसम्म यस्तो हुन्छ कि पर्सनालिटी क्लास हुन्छ मान्छेलाई आफू अगाडि देखिन मन लाग्छ सुपरस्टार भुवन केसी एक्सन किङ शिव श्रेष्ठ महानायक राजेश हमाल यति भनिसकेपछि काफी छ अब जहाँसम्म मलाई लाग्छ महेश्वर ठुलो कि ब्रह्मा ठुलो कि विष्णु ठुलो भनेर डिबेट गर्नुभन्दा देवकोटा ठुलो कि भानुभक्त ठुलो कि अथवा के अरे हाम्रो मोतीराम ठुलो कि लेखनाथ ठुलो भनेर डिबेट गर्नुभन्दा बिपी ठुलो कि मदन भण्डारी ठुलो कि पुष्पलाल भनेर यसरी डिबेट गर्नु हुँदैन क्रिस्टियानो रोनाल्डो टप कि मेस्सी टप भ्लादिमिर पुटिन टप कि सी जिनपिङ टप यसरी तुलना गर्नुभन्दा आफ्नो इतिहास छ व्यक्तित्व छ म तपाईँलाई भन्छु शिव भनेर पाकिस्तानी मुभीमा धुम मचाउने शिव श्रेष्ठ पनि कमजोर हुनुहुन्न अनि मुसुक्क हाँस्दा गुलाब वर्षले त्यो मादक मुस्कानको धनी कुनै समय नेपालमा राजेश खन्नाको जस्तै क्रेज थियो यसो भनिदिन्थ्यो कि भुवन केसीले त्यस कारण रातो कार किन्नु पर्यो कि उहाँको कारमा युवतीहरूले सुम्दाखेरि लिपस्टिक लागेर सेतो कार रातो हुने खतरा बढेको हुनाले उहाँले त्यसो गर्नुभयो भनेर पनि भनिन्छ र म तपाईँलाई के भन्छु भने भुवन केसीको आफ्नो इतिहास छ शिव श्रेष्ठको इतिहास छ तर निसन्देह सुपरस्टार भुवन केसी भए पनि मेगा स्टार महानायक राजेश हमाल भनेर अहिले सोभित वस्त्रजीले स्वीकार गर्नुभयो उहाँले त उहाँको त्यो पत्रकार सम्मेलनको कार्यक्रममा त्यो तस्बिर एउटा फ्रेमको तस्बिर ल्याएर उहाँलाई प्रमुख अतिथि बनाउनु भयो अन्त उहाँले किन महानायक राजेश हमाललाई उपस्थिति गराउन नसक्नु भयो कि अथवा यसलाई कसरी हेर्ने पुग्ने सर के हो वास्तविक त धन्न त्यो तस्बिर ब्ल्याक एन्ड व्हाइट थिएन मलाई डर लाग्यो तपाईँलाई एउटा कुरो भन्छु जीवित व्यक्तिको तस्विर उभ्याएर त्यसरी कार्यक्रम गर्नु अलिकति शुभ लक्षण होइन कि जस्तो पनि लाग्छ यद्यपि सोभितजीसँग मेरो राम्रै सम्बन्ध छ दुई चार ठाउँमा झलाक झुक एउटा भिडियोमा त स्क्रिन सेयर पनि सँगै गरेका थिए कतै यो भन्न सकिन्छ राजेश हमालले अपमान फिल गरेर चाहिँ तपाईँ कार्यक्रममा आउँदिन बोलाउनु त भएको थिएन नआउनु भएको हो कि के हो होइन अब जे पनि हुनसक्छ टाइम ननिक्लिएको हुनसक्छ अर्को कुरो के भने सोभित बस्नेतजीले उहाँको इन्टेन्सन भलै गलत छैन होला भुवन केसीलाई ज्यादा मन पराउनु होला शिव श्रेष्ठप्रति भत्तिनु भएको होला पुरानो सङ्गत हो भुवन केसीको घरैमा उहाँ हुर्किएको भन्ने कुरा पनि छ उहाँ राजेश हमाललाई फेरि रमाइलो छ राजेश हमाल भनिदिनुहुन्छ फिल्मलाई उहाँले फिल्म भनिदिनुहुन्छ उहाँको भाषा पनि बडो मिठो छ त्यो होइन नेपालीकरण गरिदिनुहुन्छ रमाइलो गर्नुहुन्छ जस्तो यस्तो विवाद संसारभरि हुन्छ यसलाई अनसल्भ मिस्ट्री भन्न सकिन्छ फलाना ठुलो कि तिलाना हलिउडमा जहिले पनि टम क्रुज टप कि ब्राड पिट भन्ने डिबेट चलिरहन्छ त्यो बिचमा लियोनार्डो डी क्याप्रियो पनि के कम म टाइटेनिकबाट उदाएको व्यक्तित्व हुँ भनेर आउनुहुन्छ अनि यतापट्टि तपाईँले हेर्नुहुन्छ भने बलिउडमा चार पाँचजनाको नाम जहिले पनि आउँछ राजेश खन्ना बरु रक्सी पिएर डिप्रेसनमा गएर मर्न तयार भए अमिताभ बच्चनको अगाडि उनी रामको अगाडि तपाईँलाई थाहा छ अब रामको अगाडि बलरामको पनि केही लागेन भने जस्तै परशुरामको पनि केही लागेन परशुरामको बन्चरो सखा भयो छेत्री फाँड्छु भनेर हिँडेका परशुराम गले सरेन्डर गरे लट्टेको साग जस्तो लल्याकुलुक भए उनले त्यो स्वीकार गरेनन् तर रामको वंशर त्रेता युगमा परशुरामको वंशर निस्तेज भएर राम उदय हुँदा पनि त्यसलाई नस्वीकारे जस्तै राजेश खन्नाले अमिताभ बच्चनको अस्तित्वलाई जीवनभर स्वीकार्न गाह्रो पर्यो त्यस्तो हुन्छ पर्सनालिटी क्लास हुन्छ भारतमा जस्तो एकछिन अमिताभ बच्चन ठुलो कि अथवा दिलीप कुमार राजेश खन्ना ठुलो कि दिलीप कुमार भन्ने एउटा डिबेट होला तर सबैले के भन्छन् भने अल टाइम बेस्ट लेजेन्ड भनेर दिलीप कुमारलाई सबले सेल्युट गर्छन् जसरी अल पचिनोलाई सबले बान्छन् हलिउडमा त्यसै गरी यता पनि म तपाईँलाई के भन्छु भने जस्तो शाहरुख खान र सलमान खानको यति टक्कर छ कि उनीहरू एकअर्कामा भेट हुँदाखेरि त्यहाँ चट्याङ पर्ने हो कि बिजुली गडबड हुने हो कि भन्ने छ आफूलाई बलिउड किङ भन्ने शाहरुख खानको अगाडि अब सलमान खान दबङ भनेर चिनिनुहुन्छ उहाँको पनि कम क्रेज छैन ठुलो क्रेज छ त्यसैले म तपाईँलाई भन्छु आफ्नो नजरिया हुन्छ शैली हुन्छ तर आम हिसाबले सबैभन्दा लङ रेसको घोडा के हो को हो कसले बढी राज गर्यो कसको व्यक्तित्व फिल्म लार्जर देन लाइफ भनिन्छ फिल्मको जीवन त तर पर्दा बाहिर पनि स्थापित व्यक्तित्व को हो को म भन्दैछु को हिँड्दा बढी भिड लाग्छ जस्तो इन्डियामा अहिलेसम्म पपुलारिटीको हिसाबले आफ्नो समयमा राजेश खन्ना
र अहिलेसम्मको समयमा अमिताभ बच्चनभन्दा ठुलो स्टारडम कसैको पनि छैन. भनिन्छ अमिताभ बच्चनसँग जसले हात मिलायो त्यसले सात दिन हात धुँदैनथ्यो. भावी प्रधानमन्त्री भनेर प्रचारित भएका हेमावती नन्दन बहुगुणालाई इलाहाबादको सिटबाट 1984 धुलो चटाएर उनको पोलिटिकल करियर समाप्त पार्ने भले बफर्स काण्डपछि आइएम नट फिट फर पोलिटिक्स भनेर अमिताभले हात उठाए अहिले राजनीतिमा छैनन्. लगभग बफोर्स नलागेको भए राजीव गान्धीको कुर्सीको खुट्टा भाँचिएर त्यो कुर्सीमा को बस्नुहुन्थ्यो? अमिताभ बच्चन बस्नुहुन्थ्यो. त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु त्यति टप मेगा स्टार उनलाई त सहस्राब्दी शताब्दीको महानायक भनिन्छ, सदीको महानायक हो. त्यस्तो व्यक्तिले पनि उपकारी गुणी व्यक्ति नजुकेको कहाँ छ र फलेको वृक्ष हेर नजुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निरन्तर निभिन्छ निरन्तर भने जस्तो दिलीप कुमारलाई यसरी पाउ पर्छन् उनी. अमिताभ बच्चनको अगाडि शाहरुख खानले घमण्ड गर्दैनन्, हाम्रो पनि त्यही चलन हो. राजेश हमालले शिव राजेश हमालको अगाडि अरूले घमण्ड गर्न थाले हुन्छ? होइन, यस्तो शिवश्रेष्ठ 30 को दशकमा आउनु हो. राजेश हमाल भुवन केसी पनि 30 को दशकको अन्तिमतिर 37-38 सालतिर भयो. उमेर फेरि धेरै फरक छैन रे भुवन केसी र राजेश हमालको बिचमा. मैले सुनेको 2-3 वर्ष भुवन केसी निसन्देह भुवन केसी 36-37 सालमा आउनु हो. भुवन केसीले 36-37 सालमा आउँदाखेरि जुनी भन्ने फिल्मबाट आफूलाई अगाडि बढाउनु हो. राजेश हमाल भाग्यरेखा भन्ने फिल्ममा क्रिस्टीसँग स्क्रिन सेयर गर्दाखेरि के खड्याङ मड्याङ भयो. त्यसपछि उहाँ भाग्यरेखाले उहाँको भाग्य कोर्न सकेन. त्यसपछि आफ्नै मामाको अर्को ब्यानर युगदेखि युगसम्मबाट उहाँको करियर सुरु भयो र यस प्रकारले गरिकन त्यसपछि उहाँले पछाडि फर्किनु पर्दैन. हे साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि फलाम हो जस्ता डायलगहरू अहिले पनि हिट छन् र राजेश हमालको पोस्टरमा टाउको देखे काफी हिट खायो फिल्मले. तर भुवन केसीको जति हिट चलचित्र छैन राजेश हमालको भन्छन् नि? होइन होइन, त्यो भन्नु हुँदैन. भुवन केसीको पनि हिटै हिट फिल्महरू छन्. हेर्नुहोस् भुवन केसीले चाहे करोडपतिको कुरा गर्नुहोस्, चाहे सपनाको कुरा गर्नुहोस्, चाहे दर्पण छायाको कुरा गर्नुहोस्, सरी देवताको सरी यो के अरे तुलसी घिमिरेको एउटा फिल्म छ नि दक्षिणाको कुरा गर्नुहोस्, चाहे जुनीको कुरा गर्नुहोस्, चाहे सम्झना. मलाई के याद छ भने फिल्म हलमा हामीले अब 12-3 को सो थियो भुवन केसीको फिल्म हेर्न गएको. एउटा हल्ला चल्यो भुवन केसी यही बाटोबाट हिँड्छन् भनेर निजगढभन्दा यता उनको रातो गाडी आउँछ भनेर मान्छेहरू बिहानदेखि बेलुकासम्म सडक ढुके, रातो गाडी एउटै पनि देखिएन. त्यतिखेर सडकमा कार गुड्नु भनेको अहिले गाउँमा हेलिकप्टर बस्नु जत्तिकै दुर्लभ कुरा हुन्थ्यो. त्यस कारण त्यस्तो स्टार डम र क्रेज थियो. रेडी खोइ हाँसेको भन्ने त्यो ओ कालीमा आघी आघी ओ रालीमा पछि पछि यो केटा के भएको. मेरो बुढी र बहिले पनि त्यहाँ यसो टिकटक बनाएको छ, हेर्नु होला. अलिकति म तपाईँलाई भन्छु भुवन केसीको त्यस्तो क्रेज थियो. उता राजेश हमालको युगदेखि युगसम्म अधिले रोक्न सक्दैन, बढीले छेक्न सक्दैन भनेर टिचरै गुनगुनाउँदै आउँथे हाम्रो स्कुलमा. राजेश हमालको जस्तो डिङ्गो बुट, राजेशको जस्तो कपाल, राजेशको जस्तो हेयर स्टाइल, नक्कली राजेश हमाल पुण्य गौतम नक्कली देखिया छन् नि, त्यसै गरी राजेश हमालको पनि भिड थियो. त्यस कारण अब त्यो स्टारडम, अब त्यो क्रेज कल्पना पनि गर्न सक्दैन. यो सुपर स्टारको दौडमा दुईजना छन्, दयाहाङ राई र अनमोल केसी. यी लङ्गेस्टका घोडा दयाङ तुलना गर्न सकिन्छ बाउ छोरा जस्तो? होइन, चक्रेटी फेसको पनि त मार्केट छ नि त. बाउले मात्रै प्रमोट गरे होइन नि त, अनमोलको आफ्नै स्टारडम छ. होइन, बाउ छोरा एजको पनि तुलना गर्न मिल्छ? होइन, मैले भन्न खोजेँ होइन भविष्यको भने भावी. त्यसै गरी एउटै कुरो गरौँ अब, यो नम्बर एक भुवन केसीज्यूले हामीसँगै स्वीकार गर्नुभएको छ, सुपर स्टारको भुवन केसी, मेगा स्टारको राजेश हमाल, मेगा स्टार अल टाइम बेस्ट महानायक हामी निष्कर्षमा पुगिसकेका छौँ यो विषयमा. अब धेरै लम्बिता नगरौँ, तपाईँकै भाषा अलिकति टिकटकको विषयमा कुराकानी गरौँ. महानायिका को? महानायिका चाहिँ को हो त तपाईँ भन्दैन? यस्तो छ, अभिनयको हिसाबले गौरी मल्ल, रूप सौन्दर्य स्वर्गकी अप्सरा जस्तो थपक्कै बलेकी भनेर त्यो बेलामा छाएकी करिश्मा मानन्द, अनि रेखाहरू रेखा थापा पनि उही राजेश हमाल जस्तै, उहाँको फोटो देख्न साथ पोस्टरमा फोटो भन्न सकिन्छ. यस्तो इन्कुबेटरले चल्ला जन्म आए जस्तै भट्टाभट फिल्म फ्याक्ट्री जस्तो उत्पादन गर्ने त उहाँ पनि हो. तर रेखा थापाज्यूले पनि कता कता महानायिका मलाई नभन्नु, करिश्मा मानन्दरलाई भन्नु भनेको छ. ए त्यसो भए उहाँले स्वीकार गर्छ. अब अलिकति टिकटकको विषयमा कुरा गर्ने, टिकटकको आमदानीबाटै पुण्य गौतमले नयाँ चस्मा किने भन्ने हल्ला छ नि बजारमा. बाबा यस्ता झिल्के चस्माहरू मैले उहिले केटाकेटी कालदेखि लगाएको छु. नयाँ कपडा पनि किन्नुभयो तपाईँ? छोड्नुहोस् फाल्तु फन्टोस लन्जु फन्जु कुरा नगरौँ. कपडा योभन्दा सुन्दर
सुन्दर पहिला म लगाउँथे जवानीमा म बहुत झिल्के थिएँ धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद म तपाईँलाई बुढो बर्मजियाको बुढो बाजेको पेडा खुवाउन लालायित छु एकछिनपछि तपाईँ के भोलि अब एक ढङ्गले आफू राजनीतिमा पनि तपाईँ कहीँ न कहीँ जोडिरहनु भएको छ होइन भोलि मन्त्री बन्यो भने म सेवा सुविधा केही लिन्न तलब सुविधा केही लिन्न म एकदमै फ्री सर्भिस गर्छु भनिरहनु भएको छ कस्तो राम्रो हो तपाईँले कुरा त यसरी गर्नु भएको छ नि त तर टिकटकबाट आमदानी भइरहँदा युट्युबमा पुण्य गौतम हरायो टिकटकमै लाइट बसेर पुण्य गौतम चाहिँ कमाउनु थाल्यो भन्ने पनि हल्ला छ नि के भन्नु तपाईँ पैसा मुखी हुनुभयो र होइन पुण्य गौतम दसवटा छ र मैले आफ्नो क्लोनिङ गरेर फोटोकपी गरेर तपाईँहरूलाई भट्टाभट पठाउन सक्दिनँ यस्तो छैन कि यहाँ एउटा पुण्य गौतम तपाईँ छ युट्युब आम्दानी ठुलो कुरो होइन त्यो मार्फत मैले गरिबको सेवा गर्दैछु भोलि इन्द्रेणी कार्यक्रममा गएर कृष्ण कडेलज्यू मार्फत मैले केही मृगौला रोगीहरूलाई 50,000 दान गर्दैछु केही समयपछि मेरो छोराको बर्थडे मार्फत मैले अपाङ्गहरूलाई सहयोग गर्दैछु त्यो माध्यम त रेगुलर मैले बनाइरहेको छु नि त त्यस कारणले गर्दाखेरि यो एउटा माध्यम हो गिफ्ट त एउटा बहाना हो तर संसारभरि छरिएर रहेका दर्शकहरूसँग विदेशीहरूसँग पनि कुराकानी गर्ने सर्वोत्कृष्ट प्लेटफर्म हो यो त्यो भनिरहँदा करिब 6-7 दिन अथवा 10 दिन जति चाहिँ युट्युबमा तपाईँ अन्तर्वार्ता नदिँदा कतै कतै खल्लु भयो मेरो जीवन नै चेन्ज भयो क्या जस्तो लागेको थियो नि तपाईँले अनुभव अलिकति फरक भयो होइन त्यस्तो हुन्थ्यो भने त म छटपट्टि त आज आउनुभयो होला छटपट्टि के म जेलैमा भने जस्तो जेलमा थिएँ घरूपी होइन नि त म त त्यहीँ रमाइरहेको थिएँ मेरो एउटा आदत के छ भने म जहाँ हुन्छु त्यहाँ म्याक्सिमम् खुसी रहन्छु जस्तो सुरु सुरुमा तपाईँ लाइभ आउँदा 10,000 मान्छेले लाइभ हेरिरहेको थिएँ अहिले अलिकति घट्या जस्तो छ रेस त्यो भएर अलिकति यता क्रेज घट्या भएर फेरि युट्युबमै राम्रो छ क्या भविष्य भनेर यता आउनु भएको त होइन तपाईँ विन्स्टन चर्चिललाई उनको निजी सहायकले सोध्यो ओहो हो हजुर हजुरलाई हेर्न यो लन्डनको भिड कति उर्लिएको सेकेन्ड वर्ल्ड वारमा भिक्ट्री भयो त्यसपछि सोधिएको थियो उनले भनेका थिए हेर मूर्ख मलाई भोलि झुन्डाउने घोषणा गरियो भने योभन्दा ठुलो भिड यहाँ आउनेछ मान्छेको मनोविज्ञान तपाईँलाई थाहा छैन त्यही कुरो तैँले नबुझ्या हुनाले प्राइम मिनिस्टर भइनस् मेरो समकालीन यही कुरो मैले बुझ्या हुनाले म प्राइम मिनिस्टर भएँ भनेर अल टाइम बेस्ट लेजेन्डरी डेमोक्रेटिक नेता विन्स्टन चर्चिलले भन्नुभएको थियो एकै नाश हुँदैन म यु जब टिकटक तपाईँलाई रमाइलो चाहिँ कुन फिल लाग्यो टिकटक लाइभ बसेर अथवा टिकटकमै रमाउन रमाइलो लाग्यो कि होइन मिडियाकर्मी साथीहरूसँग यता युट्युबमै छाउँ भन्ने लाग्यो कि कता रमाइलो लाग्यो बढी तपाईँ अब यस्तो भयो म जतिखेर म त्यसको पनि जवाब दिन्छु म जतिखेर टिकटक लाइभमा बसेको थिएँ केही हजार मान्छे मात्रै यो देशमा विदेशमा टिकटक लाइभमा थिए नेपाली अहिले हरेक घर एकजना टिकटकरहरू जन्मिसकेका छन् र उनीहरू लाइभमा बस्छन् तपाईँकै कारण त होइन कतै त्यसमा मेरो पनि योगदान होला र तपाईँले अर्को के प्रश्न गर्नुभयो अर्को चाहिँ जस्तो तपाईँलाई युट्युबमा मिडिया कर्मीसँग अन्तर्वार्ता दिँदा रमाइलो अनुभव भयो कि टिकटकमै लाइभ बसेर साथीहरूसँग कुरा गर्दा त्यो रमाइलो भयो अथवा त्यो अनुभव सेयर गरौँ न भन्नु खोजे यस्तो हो अब जस्तो जुम्सो तरिकाले रमाउने मेरो चलन छ होइन म खुल्लेआम मान्छे हुँ खुल्ला कुरा गर्न सक्छु त्यस कारण देश विकास समाज समृद्धिको पक्षमा अगाडि बढेको पुण्य गौतम अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहँदा युट्युबको आफ्नो दुनियाँ छ यसमा पनि मैले इन्जोय गरिरहेको छु टिकटकको आफ्नो दुनियाँ छ कस्तो अनुभव रह्यो टिकटकमा चाहिँ यो जसरी यो 8-10 दिन तपाईँ निरन्तर लाइभमा बस्नु भएको छ अनुभव कस्तो भइरहेछ भन्नाले यो साँगुरो संसार जस्तो लाग्यो कि झन् भन्नाले ब्रोड संसार जस्तो लाग्यो हुन त यो भर्चुअल वर्ल्ड हो होइन अब त्यहाँ डोनाल्ड ट्रम्प आयो भने पनि कुरा हुनसक्छ टिकटक चाहिँ त्यस्तो प्लेटफर्म हो र तपाईँलाई एउटा कुरा के भन्छु भने युट्युबमा 1 करोड जस्तो सम्वाद हो 1 करोड भने मतलब तपाईँले प्रश्न त सोध्नुभयो तपाईँ एक हुनुभयो नि त अरू छैनन् यहाँ काला अमर महान क्यामराहरू मात्रै हुन्छन् तर टिकटकको एप्स पनि राम्रो छ गतिको छ होइन त्यो चलाउन फेरि शक्तिशाली नेट पनि चाहियो यसको चाहिँ एउटा फाइदा के छ भने एकैचोटि जान्छ धेरैले हेर्छन् यो अहिलेको सबैभन्दा लाइभ बस्दा तपाईँलाई फाइदा हो त्यसो हिसाबले सामाजिक हिसाबले हरेक हिसाब त्यो स्वीकार्न म तयार छु हस् धन्यवाद यो महत्त्वपूर्ण समय र सम्वादको लागि र भोलिबाट दसैँ नेपालीहरूको महान पर्व बडा दसैँको पहिलो दिन घटस्थापना त्यो हिसाबले तपाईँलाई पनि यो बडा दसैँ अझै खलिफा होस् शुभकामना दिँदै हामी कार्यक्रमबाट छुट्टिन्छौँ हुन्छ अब यस्तो नहोस् सबैलाई मैले दसैँको शुभकामना दिएँ अब यस्तो नहोस् दसैँ नि हो कि यो मरो दशा भन्ने त्यो योगेश्वर मान अमात्यको गीत जस्तो अथवा आयो दसैँ होइन आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई जस्तो नहोस् मेरो जेठी आमाको निधन भएको हुनाले तपाईँले भिडियो पनि हाल्नु भएको छ दुर्लभ भिडियो तपाईँ र रातो पर्दा मात्रै छ सायद अनि मिलनजीले पनि कता कता खिच्नु भएको छ डाक्सुजीले त्यो बाहेक मेरो ठुली आमालाई अमर गराइदिनु भयो तपाईँले मेरो ठुली आमा बितेर जानुभयो
र म उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिँदै तपाईँहरू सम्पूर्ण अब दसैँ तिहार छठको एकमुष्ट मङ्गलमय शुभकामना। थ्याङ्क यू।